वेलकम टू माई न्यू भिडियो। आजको भिडियो चाहिँ के रहेको छ भन्दाखेरि हाम्रो युट्युबदेखि आफ्नो फेस नदेखाइकन आफ्नो भोइस नबोलिकन सजिलैसँग कसरी पैसा कमाउन सकिनेछ, आफूले भिडियो नै आफूले खिचेर एडिट पनि गर्न नपरिकन सजिलैसँग युट्युबमा कसरी पैसा कमाइन्छ भन्ने बारेमा भिडियो रहेको छ। मेरो च्यानलमा नआउनु भएको छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। इन्फर्मेसन भिडियोहरू लिएर आउनेछु, युजफुल इन्फर्मेसन भिडियोहरू लिएर यस च्यानलमा आउनेछु। प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ अवश्य नबिर्सिनु होला। र आजको भिडियोतर्फ जाँदैछु। हामीले युट्युबमा आफ्नो भोइस वा फेस नदेखाइकन कसरी पैसा कमाउन सकिन्छ भने चाहिँ हामीले युट्युबमा चाहिँ के रहेको छ भन्दाखेरि एउटा मैले सानो आइडिया मात्रै दिएको छु। तपाईले यो भिडियो स्किप नगरिकन पुरा हेर्नु होला। तपाईले स्किप चाहिँ अवश्य नगर्नु होला। तपाईले स्किप गरेर हेर्नु भयो भने यो भिडियो केही पनि बुझ्नुहुन्न र तपाईले हेरेको नहेरेको एकै हुनेछ। तपाईको समय मात्रै बर्बाद हुनेछ। त्यसैले भिडियो स्किप नगरिकन हेर्नु होला। म तपाईलाई एउटा इक्जाम्पल देखाउन गइरहेको छु। यो रहेको छ एउटा युट्युब च्यानल, तपाईले सजिलैसँग हेर्न सक्नुहुन्छ। यसमा चाहिँ यो धेरै भएको छैन, धेरै दिन भएको छैन। मैले हेर्दाखेरि 200-300 सब्स्क्राइब थियो र आज 2-3 हजार कति भइसकेको छ। छिटो ग्रो भएको च्यानल हो यो। इक्जाम्पलको लागि मैले सो गरेको छु। अहिले 2000 कटिसक्यो रहेछ सब्स्क्राइब। सजिलैसँग भ्युज पनि हेर्न सक्नुहुन्छ। राम्रो आउँछ सर्टमा पनि लङ भिडियोमा पनि। र अबाउटमा गयो भने भ्युज हेर्न सक्नुहुन्छ। अझसम्म टोटल कति आइसकेको छ। यसरी शैलीसँग तपाईले पनि यही गर्ने हो। के रहेको छ भन्दाखेरि म एउटा तपाईलाई भिडियो पनि प्ले गर्छु। एउटा दोही साँझ रहेछ। यो अरू मान्छेले रेकर्ड गरेर भिडियो सुट गरेर नाचेको हालिरहेका छन् र यो नाच्ने मान्छे र यो भिडियो खिच्ने मान्छे पनि फरक रहेको छ। अरूको भिडियो जतिसुकै एउटै भिडियो हालिराख्नु भयो भने तपाईले केही प्रब्लम हुने छैन। डिफ्रेन्ट नहालेको हुन्छ। यसरी शैलीसँग यसबाट यसले शैलीसँग पैसा कमाउने छ। देख्न सक्नुहुन्छ राम्रो रहेको छ यो च्यानल। मैले हेर्दाखेरि 100-200 सब्स्क्राइब थियो। मैले यसको लिङ्क कपी गरेको छु। अब यस्तै मैले अर्को च्यानल देख्नु गइरहेको छु। देख्न सक्नु होला। यसको सब्स्क्राइब चाहिँ थोरै नै रहेछ, तर पनि यसले छिटै ग्रो गर्नेछ। यस च्यानलले भ्युज राम्रै आइरहेको छ। म एउटा भिडियो प्ले गर्छु। सरी, उहाँले चाहिँ यो भिडियोमा चाहिँ के गर्नुभएको रहेछ भन्दाखेरि च्यानलमा आफू नाच्नु भएको पनि छैन र यस्तो कार्यक्रमहरू भएको बेलामा उहाँले गएर यसो भिडियो खिच्नु भएको छ र पोस्ट गर्नु भएको छ। यहाँ नाचेको भनेर यस्तो कमेन्टहरू पनि आइरहेका छन्। धेरै लाइक पनि राम्रै रहेको छ। यसरी शैलीसँग अरू नाचेको भिडियो डेली एउटै हालिराख्नु पर्ने हुन्छ। डिफ्रेन्ट नहाल्नु होला। तपाईँले यस्तो केही सक्नुहुन्छ भने तपाईँलाई यो मस्ट पैसा कमाउने सबभन्दा सस्तो सजिलो च्यानलहरू पनि सजिलैसँग मोनेटाइज हुनेछ। कसरी हुनेछ भन्दाखेरि तपाईँले आफ्नो म्युजिक त्यो अरूको भए पनि, तर तपाईँले आफ्नो नाचेर त्यो आफ्नो त्यो गर्नुभएको छ। त्यसैले एउटै मान्छेको हाल्नुभयो भने अझ राम्रो हुनेछ। होइन भने डान्स गरेको सबै डान्स हाल्नु भयो भने तपाईँको च्यानल सजिलैसँग मोनेटाइज हुनेछ र सबैको भइराखेको पनि छ। वाच टाइम पनि तपाईँको सजिलैसँग हुनेछ। सब्स्क्राइब पनि सजिलैसँग हुनेछ। त्यसरी मैले आज एउटा च्यानलको आइडिया देखेको छु। तपाईँले पनि अवश्य यो भिडियोको फाइदा गर्नु होला र तपाईँले च्यानल खोलेर एउटा नयाँ सजिलैसँग पोस्ट गर्न सक्नुहुन्छ। यस्तो भिडियोहरू बनाएर कसरी गराउने, कसरी पोस्ट गर्ने, कस्तो टाइपको भनेर मैले अघि नै देखिसकेको छु। सजिलैसँग गर्न सकिने छ यो च्यानलहरू। तपाईँले आजै अवश्य नै सुरुवात गर्नु होला। यो छिटै ग्रो हुनेछ र यस्तो इन्फर्मेसन भिडियोहरू लिएर आउनेछु। यो भिडियो अवश्य यहाँसम्म हेर्नुभएको छ भने प्लिज मेरो च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। नयाँ भिडियोहरू लिएर आउनेछु यस च्यानलमा।